रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। 2 दशकको संघर्षपछि अफगानिस्तानको विद्रोही समूह पुनः सत्तामा। राष्ट्रपति घानी भागेर उज्बेकिस्तान पुगे। श्रम स्वीकृति बिना अफगानिस्तानमा पुगेका नेपालीको उद्धारमा अन्यल। कोविडसँग लड्दै आर्थिक पुनरुत्थानका कामलाई सरकारले प्राथमिकतामा राखेको प्रधानमन्त्री देउबाको भनाई। अनियन्त्रित ब्याज दर रोक्न पहल गर्ने। प्रतिगमनको खतरा कायमै रहेको माओवादी केन्द्रको निष्कर्ष। बहुपदीय संरचना सहितको 279 सदस्यीय केन्द्रीय समिति प्रस्ताव। हैटीमा गएको शक्तिशाली भूकम्पमा परि ज्यान गुमाउनेको संख्या 1300 पुग्यो। झण्डै 6000 घाइते। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा वेस्ट ह्याम र टटनह्याम विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। 2 दशकको संघर्षपछि अफगानिस्तानको विद्रोही समूह तालिबान पुनः सत्तामा पुगेको छ। पछिल्लो साता सरकारी फौज विरुद्धको आक्रमण तीव्र पार्दै तालिबानले शासन सत्ता हातमा लिएको हो। तालिबानले काबुल स्थित राष्ट्रपति भवन आइतबार राति नियन्त्रणमा लिएको बीबीसीले जनाएको छ। देशका 34 मध्ये कम्तीमा 26 वटा प्रान्त कब्जा गरेको तालिबानले राजधानी काबुल घेरेपछि गृहमन्त्रीले शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्न तयार रहेको जनाउनु भएको थियो। तर त्यस लगतै राष्ट्रपति अशरफ घानीले देश छाडेर भाग्नुभयो। उहाँ ताजिकिस्तानतर्फ उडेको जनाइएको छ। एक उच्च अधिकारीले राष्ट्रपतिले देश छाडेको पुष्टि गरे पनि थप जानकारी दिन अस्वीकार गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। उच्चस्तरीय राष्ट्रिय मेलमिलाप परिषदका अध्यक्ष तथा पूर्व राष्ट्रपति अब्दुल्लाहले घानीले देश छाडिसकेको बताउनुभयो। घानीले अप्ठ्यारो अवस्थामा देश छाडेको जनाउँदै अब्दुल्लाहले भन्नुभयो, भगवानले उहाँलाई जवाफदेही बनाउनेछन् र देशले पनि उहाँको मूल्याङ्कन गर्नेछ। उपराष्ट्रपति अमरुल्लाह सलेहले पनि देश छाडेको ठानिएको छ। गृहमन्त्री अब्दुल सत्तार मिर्सक्वालले तालिबानलाई सत्ता हस्तान्तरणको तयारी भइरहेका बेला राष्ट्रपतिले देश छाडेको जनाउनुभयो। तालिबान लडाकु काबुलतर्फ अघि बढेपछि घानीले शनिबार राष्ट्रका नाममा सम्बोधन गर्दै मुलुक गम्भीर खतरामा परेको दावी गर्नुभएको थियो। सन् 2014 देखि अफगानिस्तानको राष्ट्रपति रहनुभएका घानी अर्थविद हुनुहुन्छ। 2 वर्ष अघि चुनावमा उहाँ दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको थियो। उहाँ सन् 1983 देखि 8 वर्ष अमेरिकाका विश्वविद्यालयमा अध्यापन गरेका उहाँले राष्ट्रपति चुनावमा प्रतिस्पर्धा गर्न सन् 2009 मा अमेरिकी नागरिकता त्याग्नु भएको थियो। तालिबानले सत्ता हस्तान्तरण, संक्रमणकालीन सरकारको नेतृत्व लगायत विषयमा सरकारसँग वार्ता भइरहेकाले आफ्ना लडाकुलाई काबुलमा आक्रमण नगर्न निर्देशन दिएको छ। तालिबानले एक विज्ञप्ति जारी गर्दै काबुल छाड्न चाहने कसैलाई पनि नरोकिने जनाएको छ। तालिबानका प्रवक्ता मोहम्मद सुहेल शाहिनले अल जजिरासँग भन्नुभएको छ, वार्ताका कुनै टुङ्गो नपुग्दासम्म काबुलको शान्ति सुरक्षाको जिम्मेवारी सरकारको हुन्छ। उहाँले महिलाहरूलाई सुरक्षा दिइरहेको क्षेत्रतर्फ जान आग्रह गर्नुभएको छ। मिर्जा क्वालका अनुसार तालिबान विद्रोहीहरूले राजधानी काबुललाई चारै तर्फबाट घेरिरहेका छन्। कतिपय लडाकु काबुल पसिसकेका छन्। काबुल छिर्ने क्रममा तालिबानलाई सरकारी फौजले कुनै प्रतिरोध गरेको थिएनन्। शाहिनले सर्वसाधारणलाई तालिबानसँग नडराउन आग्रह गर्दै भनेका छन्, सरकारी फौजहरू बाहिरिएपछि हामी काबुल पस्न थालेका हौं। तालिबानका अर्का प्रवक्ता जबीहुल्लाह मुजाहिदले आफ्ना कतिपय लडाकु राजधानी काबुल पस्ने मुख्य नाकाहरूमा रोकिएको जनाएका छन्। शान्तिपूर्ण तथा सन्तोषजनक रूपमा सत्ता हस्तान्तरण नभएसम्म हाम्रा सेना काबुलका नाकाहरूमा तयारी अवस्थामै रहनेछन्, उनले भनेका छन्। काबुल स्थित सांसद फरजाना कोचाले कतिपय मानिस राजधानीबाट भाग्न निकै हतारिएका र कतिपय घरभित्र लुकिरहेको जनाएका छन्। तालिबान लडाकुले अफगानिस्तानको सत्ता हातमा लिएसँगै अमेरिका, बेलायत लगायत मुलुकले काबुल स्थित आफ्नो दूतावासमा कार्यरत नेपाली कामदारको उद्धार थालेका छन्। उद्धार गर्नु अघि नेपालीको पीसीआर परीक्षण पनि गर्न थालिएको छ। सबैभन्दा बढ़ी नेपाली सुरक्षा गार्ड सप्लाई गर्ने गार्डा वर्ल्ड सुरक्षा कम्पनीले स्वदेश फर्कने सूचीमा राखिएका नेपालीलाई हिजो दिनभर पीसीआर परीक्षण गराएको थियो। उद्धार गरिएका नेपालीलाई दुबई, दोहा र लन्डन पुर्याउन थालिएको छ। अमेरिकी दूतावासको सुरक्षामा खटिएका 385 नेपाली सुरक्षा गार्डलाई जतिखेर पनि उड्नुपर्ने गरी तयारी अवस्थामा राखिएको छ। माथिल्लो तहबाट जारी गरिएको निर्देशनको हवाला दिँदै गार्डा वर्ल्ड मार्फत अमेरिकी दूतावासमा खटिएका एक नेपालीले भने, हामीलाई सुरक्षाको त्यस्तो ठूलो चुनौती छ जस्तो लाग्दैन। हामीमाथि कतिको थ्रेट छ त्यसको सबै अन्दाज गरिएको छ। खतरा आउने बित्तिकै चार्टर मार्फत सुरक्षित क्षेत्रमा लैजाने बताइएको छ। आईडी, इकोलोजी इन्टिग्रेटेड, ओलिभ ग्रुप, G4S जस्ता कम्पनीमा कार्यरत नेपाली सुरक्षा गार्डसँग भने सम्पर्क स्थापित हुन सकेको छैन। काबुल स्थित बेलायती दूतावासमा कार्यरत 87 जना नेपाली सुरक्षा गार्डलाई गैराती नै बेलायत लैजाने गरी तयारी अवस्थामा राखिएको थियो।
त्यस्तै जापानको दूतावासमा कार्यरत 87 जना नेपाली सुरक्षा गार्ड र युरोपियन युनियन डेलिगेशनमा खटिएका 74 जनालाई दुबई लगेर राखिएको छ। क्यानाडाले दूतावासमा कार्यरत 111 जना नेपालीलाई स्वदेश पठाउनका लागि काबुल स्थित एक होटलमा लगेर राखिएको छ। क्यानाडेली दूतावासमा हार्ट इन्टरनेशनलले नेपाली सुरक्षा गार्ड सप्लाई गरेको हो। त्यस्तै अमेरिकी दूतावास परिसरमा खटिएका गैर सैनिक नेपाली मध्ये 10 जनालाई अन्य विदेश सहित हिजो दोहा पठाइएको छ। पोखरा बैदामका राम गोदालले आफू कार्यरत अफगानिस्तानको एक सुरक्षा कम्पनी गाडा वर्ल्ड सेक्युरिटीबाट गत बिहिबार एकाएक छुट्टी पाए। उनी सहितका 22 जना कामदारलाई एकाएक काबुल एयरपोर्ट नजिकैको क्याम्पमा सारियो र भनियो पर्ख पालो आउँछ। अफगानिस्तानको बेलायती अमेरिकी जापानी सहित कूटनीतिक निकायमा सुरक्षा दिने गाडा वर्ल्ड कम्पनीमा 500 भन्दा बढी नेपाली रहेको जानकारी गोदालले पाएका थिए। तर ती सबै नेपाली श्रमिक साथीभाइ यसरी काबुल एयरपोर्ट नजिकै आइपुगेर घर फिर्तीको पालो पर्खेरन् भन्ने उनलाई लागेकै थिएन। उनले सुनाए आज मात्रै चार्टर फ्लाइटमा 30 जना नेपाली र 65 जना भारतीय साथीभाइ युएई को दुबई उडेका छन्। म गाडा वर्ल्डको लजिस्टिकमा रहेकाले बाहिरको धेरै कुरा थाहा हुन्न। हामी पनि मंगलबार भित्र दुबई उड्ने कुरा सुनेको हौं। त्यही तयारीमा झोला कसेर उड्ने घडी पर्खिरहेका छौं। रोजगारीकै सिलसिलामा काठमाडौँकै एक म्यान पावर एजेन्सीमा 30 लाख रुपैयाँ खर्चेर काबुल पुगेका गोदारले 1 वर्ष अघि सेक्युरिटीको लजिस्टिकमा काम पाएका थिए। उनले भने मासिक 1 लाख रुपैयाँ माथि तलब छ। जुलाई महिनासम्म तलब बुझेकै हुँ। एकाएक कम्पनीले अहिले काम बन्द भएको भन्दै क्याम्पमा ल्याएर राखेको छ। तालिबानीको बढ्दो प्रभावबारे थाहा नपाइकन घर फर्कनका लागि क्याम्पमा राखिएको स्वीकार गर्दै गोदारले आफू जस्तै यो सत्ता परिवर्तन र राजनीतिक उलटपुटलले बेखबरको नेपालीको संख्या निकै रहेको बताएका छन्। काबुल नजिकैको जलाजाबादमा रहेको सेक्युरिटी ग्रुप ग्रीन भिलेजमा 10 वर्ष भन्दा बढी काम गरेर अहिले काबुलमा आएका तनहुँ तुरेका एक सुरक्षाकर्मीका बुझाइमा भाडाका सिपाही भनेर चिनिने र बुझिने श्रमिकको सूचीमा नेपाली रहेको र यही कारण अहिले भगौडाकै झैं बनेर आफ्नो जीवन रक्षाका निम्ति नेपालीले सबैभन्दा बढी हार गुहार गरिरहेको स्थिति छ। उनले भने जीवन रक्षाको यो घडीमा समेत हामी घर फिर्तीमा पछि परेका छौं। आइतबारबाटै भारतीय सुरक्षाकर्मी चार्टर विमानबाट दुबई जान थालेका छन्। सोमबार पनि उनीहरूकै पालो भनिएको छ। त्यसपछि मात्रै उड्न पाउला हामी आफ्नो पालो पर्खाइमा छौं। वितण्डा मचिएको स्थितिमा परराष्ट्र मन्त्रालयले बल्ल अफगानिस्तानमा रहेका नेपालीको तथ्याङ्क बटुल्न थालेको पुरानो ग्रीन भिलेज सेक्युरिटी बेसका एक अनुभवी सुरक्षाकर्मीले बताएका छन्। दिल्लीको जवाहरलाल नेहरू विश्वविद्यालयका एक प्राध्यापक भन्छन् अहिले धेरैजसो विदेशी नियोगका कर्मचारी वा विदेशी नागरिक घर फिरिसकेका छन्। काबुलमा रहेका सबै नेपाली श्रमिकहरू अझै घर फिर्न पाइने पर्खाइमा छन्। ग्रीन भिलेज सेक्युरिटीमा कार्यरत प्रकाश केसीका अनुसार सोमबार भित्रैमा अमेरिकी दूतावास पूरापूर खाली हुँदैछ। हात कम्पनी आइडिपो गाडा वर्ल्ड गरेर झण्डै 2000 नेपाली घर फर्किने क्रममा छन्। उनले भने विगतको तथ्याङ्कमा 10,000 भन्दा बढी नेपाली काबुलमा रहे पनि पछिल्ला वर्षमा संख्या घटेको छ। केही श्रमिकको इस्लामाबाद र दिल्ली स्थित नेपाली दूतावासमा फोन गरेर घर फर्कन पाउने सम्भावना बारे कुरा गर्न चाहे पनि नसकेको बताएका छन्। नेपाल वायु सेवा निगमले अफगानिस्तानको राजधानी काबुलका लागि आगामी भदौ 10 गते चार्टर उडान गर्ने भएको छ। निगमका एक निर्देशकका अनुसार त्यहाँका विभिन्न कम्पनीबाट लकडाउन अघि विदामा आएर फर्कन नसकेकालाई पुर्याउन र फर्किन खोजिरहेका नेपालीका लागि उडान गर्न लागि हो। उनले भने यो चार्टर उडान दुबईको एउटा कम्पनीले गर्न लागेको हो। आइतबार निगमलाई चार्टर बापतको भाडा प्राप्त भइसकेको छ। बुकिङ गर्ने कम्पनीले यात्रा गर्नेहरू जाने र फर्किने कम्तीमा 70 जना नेपाली हुने भनेका छन्। प्रति घण्टा 7,710 अमेरिकी डलरका दरले चार्टर उडान हुनेछ। 3 घण्टाको यो उडानमा निगमले न्यारोबडी एयरबस 320 पठाउने जनाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड-19 ले सिर्जना गरेको असहज परिस्थितिमा सरकारले आर्थिक पुनरुत्थानको कामलाई प्राथमिकता राखेको बताउनु भएको छ। यसका लागि सरकारले तत्कालीन, मध्यकालीन तथा दीर्घकालीन आर्थिक पुनरुत्थानको रणनीतिमा काम गरिरहेको उहाँले स्पष्ट पार्नुभयो। प्रधानमन्त्री देउवालले कान्तिपुर इकोनोमिक समिट 2021 को उद्घाटन सत्रलाई सम्बोधन गर्दै भन्नुभयो, सर्वप्रथम त खोपको व्यवस्थापन र वितरण नै यो महामारी विरुद्ध लड्ने मुख्य उपाय हो भन्नेमा सरकारको पूर्ण विश्वास छ। संसारका हरेक खोप निर्मातासँग सबै खालका उपाय लगाएर पुग्नेछौँ भन्ने पहुँच भएकाले मात्र खोप पाउने स्थिति आउन नदिन समेत लागि परेका छौं। खोपपछि आर्थिक स्थायित्व कायम राख्ने तथा उपयुक्त राहत कार्यक्रमको ढाँचा तयार गर्नेमा केन्द्रित हुने उहाँले बताउनुभयो। देउवालले लाइभ भिडियो सन्देश मार्फत भन्नुभयो, पोहोर साल आर्थिक गतिविधि रोकिएर कर्जाको माग कम भएकाले ब्याज दर कम भएको थियो, जसका कारण ऋण लिएर व्यवसाय गरिरहेका उद्यमीलाई केही राहत भएको थियो। अब आर्थिक गतिविधि बिस्तारै बढ्दै गएकाले ब्याज दर अनियन्त्रित रूपमा बढ्ने सम्भावना रहन्छ। त्यो रोक्न सरकारले ध्यान दिनेछ। महामारीले दिएको चुनौती र जिम्मेवारी बारे विमर्श गर्न कान्तिपुर मिडिया ग्रुपले कान्तिपुर इकोनोमिक समिट 2021 को
आयोजना गरेको हो। नेपाली अर्थतन्त्रको समस्याको रोग पहिचान भइसकेकाले अब त्यसको उपचारमा लाग्नुपर्ने बेला आएको अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपद्वारा हिजो आयोजित कान्तिपुर इकोनोमिक समिट 2021 को अर्थतन्त्रको उपचार विषयको सत्रमा शर्माले यस्तो धारणा राख्नु भएको हो। उहाँले भन्नुभयो, रोगको पहिचान मुख्य कुरा हो। एक अर्थमा यसको पहिचान भइसकेको छ, अब यसको उपचारतर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। कोभिडको महामारीले अर्थतन्त्रमा पुर्याएको क्षति न्यूनीकरण गर्न दृढ इच्छा शक्ति र नीति कार्यान्वयनको प्रतिबद्धता समेत अपरिहार्य रहेको शर्माको भनाइ छ। यससँगै नीतिगत कानूनी सुधार सहित संरचनात्मक सबलीकरणका आवश्यकता रहेको शर्माले बताउनुभयो। देशमै उपलब्ध स्रोत साधनको उचित परिचालन पनि दोस्रो महत्वपूर्ण आधार रहेको अर्थमन्त्रीको भनाइ छ। कोरोना भाइरस संक्रमणको सम्भावित तेस्रो लहरमा मुलुकको अर्थतन्त्रमाथि अझै ठूलो समस्या आउन सक्ने भएकाले सजग हुनुपर्ने पूर्व मन्त्री एवं नेपाली कांग्रेसका सांसद मिनेन्द्र रिजालको भनाइ छ। पैसा कहाँ छ भन्ने प्रश्न सोध्ने हो भने धेरैले धेरै थरी उत्तर दिन्छन्। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको कान्तिपुर इकोनोमिक समिट 2021 का वक्ताहरूबाट समेत फरक फरक धारणा आएको छ। महामारीले दिएको चुनौती र जिम्मेवारी बारे विमर्श गर्न आयोजित समिटको पहिलो सत्रमा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी, गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष तथा संस्थापक जीवा लामिछाने, नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवाल, नेपाल पुँजी बजार लगानीकर्ता संघीय अध्यक्ष राधा पोखरेल सहभागी थिए, जसमा गभर्नर अधिकारीले पैसा जनतासँग भएको बताउनुभयो। राष्ट्र बैंक जनताको पैसा संरक्षण मात्रै भएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, सबैले पैसा बैंकसँग छ भनेर सोध्छन्, बैंकले पैसा राष्ट्र बैंकसँग छ भनेर सोध्छन्, तर पैसा जनतासँग छ, पैसा व्यवसायमा छ, उद्यममा छ। छलफलका सबैजसो सहभागीले राष्ट्रिय पुँजी जुटाउन सकिने सम्भावित स्रोत, नेपालमा नवप्रवर्तन व्यवसायको सम्भावना र समग्र लगानीको वातावरणका विषयमा छलफल गरेका छन्। विदेशमा बस्ने नेपाली पनि लगानी जुटाउने स्रोत बन्न सक्ने गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष लामिछानेको भनाइ छ। भूकम्प गएका बेला गुमाएको अवसरलाई कोभिड कालमा पूर्ण सदुपयोग गर्नुपर्नेमा सरकारवालाले जोड़ दिएका छन्। काठमाडौँमा हिजो आयोजित कान्तिपुर इकोनोमिक समिट 2021 को तेस्रो सत्र संकटले सुझाएको बाटोका वक्ताले कोभिड महामारीलाई अवसरका रूपमा बदल्नुपर्ने बताएका छन्। पूर्व स्वास्थ्य मन्त्री गगन थापाले भन्नुभयो, भूकम्पपछि संकटबाट केही सिक्यौं भनेर उत्साहित थियौं, सबै सिके जस्तो लाग्थ्यो। कोभिडले फेरि नयाँ पाठ सिकाएको छ। यसैले सार्वजनिक नीति बनाउनेले संकटभित्र आएका विभिन्न सिकाइबाट लाभ दिँदै गए राम्रो हुन्छ। स्वास्थ्यका क्षेत्रमा पछिल्लो समय नेपालमा धेरै सुधार भएको उहाँको भनाइ छ। अहिलेको अवसरले सदुपयोग नगरे दोहोरो अपराध हुने उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाल भारतबीच सन् 1950 मा भएको सन्धि पुनरावलोकनको उद्देश्यका साथ गठन गरिएको प्रबुद्ध व्यक्ति समूह ईपीजीले तयार पारेको प्रतिवेदन अहिलेसम्म पनि दुवै मुलुकले बुझेका छैनन्। आपसी सहमतिमा पहिले भारत र त्यसपछि नेपाल सरकार प्रमुखलाई बुझाउने योजना बनाए अनुसार दिल्लीले प्रतिवेदन बुझ्न व्यवस्था गर्दा दुई पक्षका विज्ञ टोलीले तयार पारेको प्रतिवेदन यसै अल्मलिएको छ। भारतले भुटानसँग सन् 1950 मा भएको सन्धि पुनरावलोकन गरेर नयाँ सन्धिमा सन् 2007 मा सहमति गर्यो, जसका लागि न त कुनै विज्ञ टोली गठन भएको थियो न कुनै प्रतिवेदन नै तयार भएको थियो। राजनीतिक नेतृत्वले आपसी सहमतिमा सो सन्धि पुनरावलोकन गरेका थिए। नेपालको सवालमा भने विज्ञ टोली गठन गरी दुवै मुलुकलाई सुझाव दिने, त्यही सुझावका आधारमा सन्धि पुनरावलोकन गर्ने प्रक्रिया चुनियो। तर सो सुझाव प्रतिवेदन भारत सरकारले ग्रहण नगर्दा विज्ञ टोली गठन गर्नु नेपाली पक्षलाई केही समय चुप लगाउन जस्तो हो कि भन्ने आशंका जन्माएको परराष्ट्रका जानकारको तर्क छ। 2/3 सरकारको नेतृत्व गरेका एमाले अध्यक्ष केपी ओलीको परराष्ट्र मामिला सल्लाहकार रहिसकेका ईपीजीका सदस्य डाक्टर राजन भट्टराईले भारतले नेपाली पक्षलाई झुराइरहेको बताए। तयार गरेको प्रतिवेदन उहाँहरूको पक्षको मान्छेले समेत हस्ताक्षर गरिसकेको प्रतिवेदन बुझ्नका लागि उहाँले जुन आनाकानी गर्नुभएको छ, यो कुरा हामी आफैलाई पनि एउटा आश्चर्यजनक लागेको छ। त्यो उचाइबाट तयार पहल लिएर तयार गरिएको काम त कार्यान्वयन गर्न यति अप्ठ्यारो पर्छ भने अरू कुरा भारतसित हामीले सम्बन्धलाई अगाडि लिएर जाने कुरा कसरी सहज होला र भन्ने एउटा जबरजस्त प्रश्न उब्जिएको छ। सबै भारतीय मतलब निकायका व्यक्तिहरू जसले प्रधानमन्त्रीको भेट पाउँछन् त्यो विषयमा प्रधानमन्त्रीले कुरा राख्नुभयो। यति पहल गर्दाखेरि यस किसिमको कुरा गर्दा उहाँहरू नाइ भन्नुहुन्न, नो भन्नुहुन्न, हो यो गर्नुपर्छ भनेर भन्नुहुन्छ, तर व्यवहारमा उहाँहरू कार्यान्वयन गर्नुहुन्न। त्यो अवस्था विगत 3 वर्षदेखि हामीले झेल्दै आएको अवस्था हो। भारतका तर्फबाट लामो समयसम्म प्रतिवेदन नबुझे पनि कुनै नकारात्मक टिप्पणी भने भएको छैन, तर जति ढिला
गर्यो समस्या उति बल्झिँदै जाने इपीजी समूहका नेपाल पक्षका संयोजक डाक्टर भेषबहादुर थापाको भनाइ छ। कुनै कुनै विषयमा चाहिँ विमति भएको हो कि भन्ने कुरामा प्रतिवेदनमा चाहिँ कुनै प्रकारको विमति छैन, तर अड्कलबाजीबाट बाहिरबाट चाहिँ लेखा छेडखान भएका उदाहरणहरू चाहिँ छन्। त्यो संसारको माध्यमबाट भएको छ, सरकारी स्तरबाट चाहिँ विवाद निस्केको छैन। त्यसैले धैर्यताका साथ हामी पर्खेर बसेका छौँ। आज नभए भोलि, भोलि नभए पर्सि, किनकि ती समस्यालाई पाल्दाखेरि लामो अवधिसम्म यसलाई सम्बोधन गर्न नगर्दाखेरि, सम्बोधन भएको कुरालाई पनि अगाडि नबढाउँदाखेरि जनमानसमा एउटा चाहिँ शङ्काको भावना पैदा हुने सम्भावना छ। हामी प्रयत्नशील छौँ, धैर्यको बाँध टुटेको छैन, तर केही हदसम्म चाहिँ संकुचित धारणा चाहिँ पैदा भयो। नेपालका तर्फबाट सबैजसो पार्टीको नेतृत्वमा बनेको सरकारले भारतसँग 1950 को सन्धि असमान रहेकाले पुनरावलोकन गर्न आवश्यक रहेको बताउँदै आएका छन्। तयार पारिएको प्रतिवेदन बुझ्ने र बुझाउने प्रक्रियामा अड्किएर समस्या समाधानमा ढिलाइ भइरहेको सेन्टर फर साउथ एसियन स्टडीजका निर्देशक डाक्टर निश्चलनाथ पाण्डेको तर्क छ। यसलाई हामीले चाहिँ बढी इम्फेसिस गरेर चाहिँ र बढी प्रचारमुखी भएर यो कुरा बिग्रिएको छ। अब पनि हामीले चाहिँ भारतका प्रधानमन्त्रीलाई किन कुरेर बस्ने, हामीले नेपालको परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयलाई यो रिपोर्ट बुझाइदियो भने नेपाल भारत सम्बन्ध अगाडि बढ्थ्यो। यसको बेसिसमा नेपाल भारत सम्बन्ध अगाडि बढ्ने त होइन, यो त एउटा कार्यदलको रिपोर्ट मात्रै हो। त्यसैले यो सबै कुरामा चाहिँ हामीले चाहिँ यो विचार गर्नु पनि जरुरी। उहाँहरूले अल्मलाउनु भयो भने हामी किन अल्मलिने? खुला सिमानाको विषयहरूको कुरा, 1950 को सन्धिको कुरा, यो रिपोर्टमा के छन् भन्ने कुरा बाहिर लिक कसरी भयो? यो लिक भएको हुनाले नै भारत बिच्क्यो जस्तो मलाई लाग्दछ। त्यसकारण अब यसमा चाहिँ अड्केर बस्नु हुँदैन। नयाँ सरकार पनि नेपालमा आएको छ, त्यसकारण देउवा सरकारले यसमा चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्दछ। भुटान बाहेक सबै छिमेकीसँग भारतको असमझदारीपूर्ण सम्बन्ध भए पनि समाधानका लागि उसले खासै ठूलो पहल गरेको छैन। भारतीय पक्ष नेपालसँगको पेचिलो सीमा समस्या समाधान कसरी गर्ने भन्ने अलमलमा रहेका कारण पनि अघि बढ़न नसकेको जस्तो देखिन्छ। यद्यपि सीमा समस्यालाई नै चुनावी एजेण्डा बनाउँदै आएका भारतका सत्तारूढ़ दललाई आगामी निर्वाचनहरूमा समेत राम्रो मसला बन्ने हुनाले पनि समाधानका प्रयासमा त्यति चासो नदिएको जानकारहरू बताउँछन्। कारण जे जस्तो भए पनि नेपाली पक्षले आफ्नो हितका लागि कूटनीतिक चातुर्यको प्रयोग गरेर भारतीय पक्षलाई समाधानको बाटोमा आउन बाध्य पार्नु नै एउटा ठूलो सफलता हुनेछ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। सत्ता गठबन्धनको दोस्रो शक्ति माओवादी केन्द्रले प्रतिगमनको खतरा कायमै रहेको निष्कर्ष निकालेको छ। केन्द्रीय समिति बैठकले हिजो अध्यक्ष पुष्पकमल दाहालद्वारा प्रस्तुत राजनीतिक र विधान संशोधन प्रस्ताव पारित गर्दै प्रतिगमन विरूद्ध सजग भएर अघि बढ्ने निष्कर्ष निकालेको हो। बैठकपछि नेता नारायण काजी श्रेष्ठले भन्नुभयो, अझै पनि प्रतिगामी खतरा कायमै छ, त्यसैले सजग भएर अघि बढ्नुपर्ने अवस्था छ। राष्ट्रिय एकताका लागि वाम लोकतान्त्रिक सहकार्यलाई निरन्तरता दिन आवश्यक छ। बैठकले संविधानको रक्षा र कार्यान्वयनमा अघि बढ्नुपर्नेमा जोड़ दिएको छ। प्रतिगमनको खतरा र समयको माग भएसम्म वाम लोकतान्त्रिक गठबन्धनलाई जारी राख्ने र गठबन्धन सरकारलाई संसदको पूर्ण कार्यकालसम्म सफल ढंगले सञ्चालन गर्ने निर्णय बैठकले गरेको छ। माओवादीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन र त्यसमा राष्ट्रपतिको भूमिकालाई प्रतिगमन भन्दै आएको छ। त्यस विरूद्ध लड्न गठबन्धन बनेको र प्रतिगमनका पक्षधरले गठबन्धन भत्काउन खोजेको दाहालको प्रस्ताव छ। यसलाई आधार बनाएर केन्द्रीय समिति बैठकले प्रतिगमनको खतरा कायमै रहेको निष्कर्ष निकालेको हो। यस्तै प्रस्तावित विधानमा माओवादीले बहुपदीय संरचना सहितको 279 सदस्यीय केन्द्रीय समिति प्रस्ताव गरेको छ। कंग्रेसले लामो समयदेखि अधिवेशन गर्न नसकेपछि तदर्थ समितिमा चल्दै आएका भातृ संस्थाहरूको म्याद फेरि 6 महिना बढाएको छ। विद्यार्थी संघ, तरुण दल, प्रजातन्त्र सेनानी संघ, किसान संघ, दलित संघ, आदिवासी जनजाति संघ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ, नेपाल तामाङ संघ र नेपाल ठाकुर समाजको पदावधि थप गरेको हो। पार्टी केन्द्रीय कार्यसमितिको शनिबार सम्पन्न बैठकले म्याद थप गर्ने निर्णय गरेको हो। पार्टीको महाधिवेशनपछि मात्रै भातृ संस्थाहरूको अधिवेशन गरिने नेताहरूले बताएका छन्। बाढी पहिरोको सम्भावित जोखिमबारे सिन्धुपाल्चोकको 12 नगरपालिकामा गरिएको भौगर्भिक अध्ययनमा नगरभित्रका 13 बस्ती उच्च जोखिममा रहेको निष्कर्ष निकालिएको छ। 12-7 घुमथाङको नागपुजे, कर्थली, जम्पू, बुकाम, सोताङ लगायत बस्ती सार्नुपर्ने देखिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कान्तिपुर इकोनोमिक समिटको दोस्रो सत्र आफ्नै उत्पादनको सामर्थ्य सत्रका सहभागीले सरकारी नीति, स्वदेशी उत्पादन तथा उद्योग मैत्री नभएको बताएका छन्। नीति नियमको प्रभावकारी कार्यान्वयन नभएको र उद्योगदत्ता लगायत विषय झन्झटिला रहेका कारण उद्यमीलाई समस्या भएको उनीहरूको भनाइ छ। उद्यमी व्यवसायको संरक्षणका लागि राजनैतिक दल एवं सरकारले सघाउनु पर्ने पूर्व कृषि मन्त्री घनश्याम भूषालले बताउनुभयो। जसले मुलुकको सम्पूर्ण उत्पादन र वितरणलाई नेतृत्व गरिरहेका छन् तिनलाई राजनीतिक पार्टी र सत्ताले संरक्षण गर्नुपर्नेमा दोहनकारी व्यवहार देखाइरहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, हामीलाई खुवाउने पिलाउने धनी बनाउने निजी क्षेत्र हो, हामी आफै उत्पादन गर्दैनौं। राजनीतिज्ञहरूले उल्टै दुःख पाएपछि व्यवसायले पनि उद्योग किन गर्छन्, अरू वस्तुको किन व्यापार गर्छन्? जसले रोजगारी सृजना गर्छ त्यसले अर्को उद्यम जन्माउने भूषालको भनाइ छ। नेपाल विभिन्न वस्तुमा आत्मनिर्भर भइसकेको नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारकाले बताउनुभयो। उहाँले भन्नुभयो, त्यसमध्ये सिमेन्ट पनि एउटा हो। सरकारले अलिकति मात्र साथ दियो भने हामी निकासी गर्न सक्ने अवस्थामा पुग्छौं। ट्रङ्क विद्युत प्रसारण लाइनको विषयलाई लिएर नेपाल विद्युत प्राधिकरण र स्थानीय उद्योगी बीच उत्पन्न विवाद अन्ततः अदालतमा पुगेको छ। नेपाल विद्युत प्राधिकरण केन्द्रीय कार्यालय सहित प्राधिकरणको रूपन्देहीमा रहेका अन्य 3वटा वितरण केन्द्र विरूद्ध भैरहवा बुटवल औद्योगिक करिडरका 18 उद्योगीले हिजो रूपन्देही अदालतमा मुद्दा दायर गरेका हुन्। नेपाल विद्युत प्राधिकरण केन्द्रीय कार्यालय दरबार मार्ग काठमाडौँ र प्राधिकरणको वितरण तथा ग्राहक सेवा निर्देशनालय काठमाडौँलाई सबै व्यवसायीले विपक्षी बनाई मुद्दा दायर गरेका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। क्यारिबियन मुलुक हैटीमा गएको शक्तिशाली भूकम्पमा परि मृत्यु हुनेको संख्या कम्तीमा 1297 पुगेको छ। शनिबार गएको 7.2 म्याग्निच्युडको भूकम्पका कारण भत्किएका संरचनाको भग्नावशेषमा दबिएको उद्धार कार्य जारी रहेको बीबीसीले उल्लेख गरेको छ। भूकम्पका कारण निजी घर, चर्च, विद्यालय भत्किएका छन्। घाइतेहरूका कारण अस्पतालमा भिड लागेको छ। 5700 जना घाइते अवस्थामा भेटिएका छन्। हराइरहेकाहरूको संख्या अझै यकिन हुन नसकेको सरकारी अधिकारीहरूले उल्लेख गरेका छन्। अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलमा भएका पछिल्लो खेलमा वेस्ट ह्याम युनाइटेड र टटनह्याम हटस्पर विजयी भएका छन्। खेलको पहिलो हाफमा 2-1 गोल अन्तरले अघि रहेको अवस्थालाई जोगाउन नसक्दा न्यूकासल युनाइटेड 4-2 गोल अन्तरले पराजित भयो। खेलमा क्यालिम विल्सन र जेकब मर्फीले पहिलो हाफमा न्यूकासलका लागि गोल गरेका थिए। वेस्ट ह्यामका लागि आरन रेस्पेल, सेड बेहनवा, टमस ससेक र मिकाली एन्टोनियोले समान 1-1 गोल गर्दै जित दिलाएका हुन्। यसैबीच म्यानचेस्टर सिटीले टटनह्याम हटस्परमाथि 1-0 को जित निकालेको छ। खेलको 55 मिनेटमा हङ मिन सनले गरेको एकमात्र गोल टटनह्यामको जितका लागि पर्याप्त बन्यो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर सामान्यदेखि पूर्ण बदलिरही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी तथा लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:35 भयो भने सूर्यास्त साँझ 6:41 हुनेछ। यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड सेक्युरिटी डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।